एउटा ठुलो सडकमा द्वन्द सिर्जना गरेर हिंसा निम्त्याएर नेपाली नागरिकहरूको बीचमा एउटा असाध्यै पेचिलो लडाईँ सिर्जना गरेर मात्रै विलम्ब गरेर ल्याइयो र नाटक के देखिँदैछ भने सरकारमा पनि बस्ने संसदमा पनि उपस्थित हुने कोही बस्ने कोही उभिने कोही नारा लाउने कोही मुसुमुसु हाँसिरहने त्यस्तो नाटक पनि देखिएको छ एमसिसीको सन्दर्भमा सडकमा एउटा अमेरिकासँग एउटा कार्यकर्तासँग एउटा बैठकमा एउटा बडा राम्रो रोचक दृश्य तपाईँहरू देखिरहनु भएकै छ नेकपा एमालेको हकमा सोध्न खोज्नु भएको भने नेकपा एमाले अहिलेको सभामुखको अन्याय अत्याचार र विभेदका कारणले लामो समयदेखि संसदीय काम कारबाहीमा विमुख भएर बसेको छ त्यो हाम्रो बाध्यता भएको छ हामीप्रति गरिएको अन्यायको कारणले गर्दा हामीले त्यसलाई प्रतिवाद गर्नका लागि हामी एउटा वेल घेराउ र नाराबाजीमा छौँ त्यसकारण कुनै पनि संसदीय काम कारबाहीमा नेकपा एमालेलाई संलग्न हुने अवसर प्रदान गरिएको छैन त्यसकारणले गर्दाखेरि यी कुनै प्रक्रियामा हामी सामेल हुँदैनौँ जे जसरी जबरजस्ती गर्न खोजिएको छ र सडकमा हिंसा मचाउन खोजिएको छ हामी यसको नेकपा एमाले सिधा सिधी हामी यसमा विरोध गर्न चाहन्छौँ आलोचना गर्न चाहन्छौँ नेकपा एमाले शान्तिको पक्षमा छ नेकपा एमाले यसको शान्तिपूर्ण समाधानको पक्षमा छ सत्तारूढ गठबन्धनको तर्फबाट जे जस्ता हिंसा निम्त्याउने दुष्प्रयासहरू भएका छन् यसको हामी भत्सना र विरोध गर्न चाहन्छौँ र सम्पूर्ण नागरिकहरूलाई धैर्यता र संयमताका साथ आफ्ना अभिव्यक्तिहरू राख्नका लागि र गठबन्धनको तर्फबाट सिर्जना गरिएका सबै भ्रमहरूलाई चिरेर शान्तिपूर्ण रूपमा आफ्ना अभिव्यक्तिहरू राख्नका लागि आग्रह गर्न चाहन्छु अब मुख्य कुरा के हो भने अब हामीलाई संसदीय काम कारबाहीमा भाग लिने वातावरण सभामुखले र सत्तारूढ गठबन्धनको तर्फबाट त्यो अवस्था सिर्जना नगरिकन नेकपा एमाले अरू बाटोमा जाँदैन अहिले जसरी हामी पूर्ववत विरोधमा छौँ त्यो विरोध हाम्रो यथावत जारी रहन्छ त्यसका लागि सभामुख समक्ष र सत्तारूढ गठबन्धन समक्ष हामीले जे जस्ता शर्तहरू अघि सारेका छौँ यसभन्दा अगाडि धेरैचोटि तपाईँहरूका बिचमा हामीले प्रष्ट गरिसकेका छौँ ती कुराहरूमा उहाँहरूले कुनै न कुनै समाधान नगरिकन र हाम्रा एजेन्डाहरूलाई सम्बोधन नगरिकन हामी कुनै पनि काम कारबाहीमा भाग नलिने पूर्ववत रूपमा हाम्रो अभियान जारी रहन्छ हामी घेराउ गर्छौँ हामी वेल घेराउ गरेर नाराबाजी गर्छौँ अनि हामीले त्यसलाई अलिकति आपत्ति जनाएका छौँ हामीले के भनेका छौँ भने सभामुख समक्ष नेकपा एमालेको तर्फबाट निर्वाचित सांसदहरूलाई दलीय सहमतिका आधार नभइकन दलीय अनुमति बेगर तपाईँले बोल्न दिने कुरा चाहिँ दलीय व्यवस्था विरुद्धमा काम गर्नुभएको छ हुन त तपाईँले यसभन्दा अगाडि पनि गर्नुभएको छ तर आज पनि गर्नुभयो किन तपाईँले दलीय अनुमति बेगर चाहिँ हाम्रो दलका तर्फबाट बोल्न दिनुभयो भनेर हामीले आपत्ति व्यक्त गरिसकेका छौँ मैले आफैले भेटेर आपत्ति व्यक्त गरेँ उहाँले यसलाई चाहिँ म गम्भीरतापूर्वक लिन्छु मेरो ध्यान आकर्षण भएको छ भनेर भन्नु होइन अब त्यसबारेमा म धेरै टिका टिप्पणी गर्न चाहन्न नेकपा एमाले यो सडकमा जारी रहेको हिंसा अहिले जुन किसिमको चाहिँ एउटा ताण्डव नृत्य देखाउन खोजिएको छ सत्तारूढ गठबन्धनकै तर्फबाट जनतालाई उचाल्ने कामहरू भएका छन् यो थप जारी रहन्छ होला उहाँहरूको मकसदै त्यस्तो छ जति धेरै अराजकता जति धेरै अस्थिरता जति धेरै हिंसा त्यति धेरै आफूलाई खेल्न खोज्ने शक्तिहरूले यो निरन्तर जारी रहेका छन् नेकपा एमाले यसको पक्षमा छैन हामी शान्तिपूर्ण समाधानको पक्षमा छौँ र नागरिकहरूको यो अनुचित किसिमको चाहिँ यो जबरजस्ती होम्ने जुन गतिविधि छ यसका विपक्षमा नेकपा एमाले छ म यही कुरा प्रष्ट गर्न चाहन्छु हस् धन्यवाद हजुर बुझिनँ होइन नेकपा एमाले त पूर्ववत रूपमा वेल घेराउ र नाराबाजीमा हुन्छ हाम्रा शर्तहरू पुरा नहुन्जेल हाम्रा मागहरूलाई सम्बोधन नगरुन्जेल हामी अनवरत रूपमा वेल घेराउ र नाराबाजीलाई पूर्ववत रूपमा अघि बढाउँछौँ संसदीय काम कारबाहीमा हामी अहिले भाग लिने अवस्थामा छैनौँ त्यो वातावरण सत्तारूढ गठबन्धनले र सभामुखले सिर्जना गर्नै पर्छ तटस्थ नभन्नु न कुनै पनि काम कारबाहीमा भाग नलिएपछि त न तटस्थ न विरोध न समर्थन हामीलाई त त्यो वातावरणै दिन उहाँहरूले सिर्जना गर्नुभएन हामीलाई त जबरजस्त उहाँले खेद्नु भएको छ हामीले कारबाहीमा कुनै काम कारबाहीमा संलग्न हुने अवस्थै सिर्जना गर्नुभएको छैन त्यो सिर्जना नहुन्जेल हाम्रो चाहिँ यथावत तपाईँहरू संसदमा उपस्थित भएपछि त फेरि कङ्ग्रेसलाई त सहज हुने भयो नि त अगाडि बढाउनु अब
ककललाई स्वाद हुन्छ ककललाई अप्ठ्यारो हुन्छ त्यो हामी हिसाब किताब गर्दै जाउँला तर मुख्य कुरा सडकमा देखाइएको हिंसाजन्य गतिविधि आलोचना विरोध अनावश्यक चाहिँ जुन किसिमका उत्तेजना फैलाउने काम गरिएका छन् यी सबै चीजहरू बन्द हुनुपर्छ र शान्तिपूर्ण रूपमा यसको समाधान खोज्नुपर्छ भन्ने पक्षमा नेकपा एमाले छ मैले अहिले यहाँहरूको बिचमा यति नै भने यहाँहरू सबैलाई धन्यवाद।